हाम्रो बीचमा राजनीतिक क्रान्ति सम्पन्न भयो, अब आर्थिक क्रान्ति सुरुवात भयो भनेर हामी राजनीतिक पार्टीहरूले आफूलाई घोषणा पत्रमा उद्घोष गरेको, राजनीतिक पार्टीका नेताहरूले केही आफ्ना मन्तव्यहरू आफ्ना दृष्टिकोण राखिरहेको हामी देखिरहेका छौँ, हामी सुनिरहेका पनि छौँ। तर आज राजनीतिक क्रान्ति सम्पन्न भयो, अब आर्थिक क्रान्ति नेपालमा सुरुवात गर्नुपर्छ, नेपाललाई आर्थिक क्रान्तिबाट अधिक समृद्ध नेपाल बनाउनुपर्छ भन्ने जुन हाम्रो सोच हो, त्यो सोच अहिले पनि हामी कता कता हामी राजनीतिक स्थिरता नभए बापत, सरकारको स्थायित्व नभए बापत हाम्रो देशको विकास हुन सकेन, देशमा लगानी मैत्रीको भएको हुन सकेन, देशमा लगानीकर्ताहरू आउन सकेनन्, यो एउटा दिगो विकासको लक्ष्यसँग सम्बन्धित छ, समृद्ध नेपालकोसँग सम्बन्धित छ र सबै देशलाई औद्योगिकरण गर्न सक्ने अवस्थाबाट हामी जान खोजिरहेको स्थिति छ। तैपनि अहिले हामी देखिरहेका छौँ राजनीतिक स्थिरतासँगै जुन सरकार निर्माण भयो त्यो सरकारप्रति अहिले हामी विभिन्न कारणबाट आज असन्तुष्टिहरू सिर्जना हुने, विभिन्न कारणबाट सरकारलाई असफल बनाउने र सरकार नेपालमा बहुमतको सरकार टिक्न सक्दैन, बहुमतको सरकार चाहिँ अभाव सिद्ध छ भन्ने कुरो प्रमाणित गर्न आज देशी विदेशीहरू त आफ्नो ठाउँबाट, छिमेकीहरूले त आफ्नो ठाउँबाट, हामी सबैले चाहन्छौँ छिमेकीहरूले गरी खाएको देख्न चाहँदैन, यो हाम्रो नेपाली एउटा संस्कार पनि हो, बरु पराईले गरेको देख्न चाहन्छौँ। यो खालको परिस्थितिमा कतै हामी अहिले जुन परिस्थिति छ संयोगले हो के हो, सत्तारूढ पार्टीभित्र होस् राजनीतिक पार्टीहरूको बिचमा जुन असन्तुष्टिले जुन किसिमको एउटा राजनीतिक अस्थिरता र फेरि पनि मुलुकलाई असफल राष्ट्र बनाउनेतर्फ गइरहेको स्थितिमा हामी सबै व्यवसायले सोच्नुपर्ने स्थिति पनि छ। हामी उही कुनै सरकार टिकाउने वा नटिकाउनेको विषय प्रधान विषय हो होइन, नेपाललाई स्थिर सरकार बनाउने वा नबनाउने, नेपाललाई एउटा समृद्ध नेपाल एउटा समृद्ध राष्ट्र बनाउने वा नबनाउने चाहिँ प्रमुख कुरो। आज हामी कुनै पार्टीको सरकार टिकाउने वा नटिकाउने भन्ने कुरो प्रधान भन्दाखेरि पनि मुलुकलाई स्थिरतातर्फ लाने, मुलुकलाई समृद्धतर्फ लाने, मुलुकलाई एउटा हामी सही दिशामा लानको निम्ति जुन वातावरण बन्नु पर्थ्यो त्यो वातावरणबाटै पनि उद्योग व्यवसाय प्रभावित छ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com